हेलो, वेलकम टू माय न्यू ब्लॉग। आज चाहिँ म चाहिँ होइन आफ्नो घर छोडेर चितवन छोडेर चाहिँ बाहिर भनौँ न आफ्नो चितवन बाहिर कुनै ठाउँ गएको जाँदाखेरि होइन बिहान पहिलोचोटि उठेको भनेको आजकै दिन हो, इतिहासको पहिलोचोटि 7 बजी। घरतिर त अब 6 बजी उठ्छु म होइन, मर्निङ वाक जान्छु, तर चितवन छोडेर अरू ठाउँ गएर बस्दाखेरि चाहिँ जहिले पनि कि 10, 9 त्यस्तो भयो 11 पनि हुने कि। आज पहिलोचोटि 7 बजी उठेछु होइन, घाम यहाँ मस्त उदाइरहेको छ होइन। म चाहिँ यहाँ पेगनास तालको छेउछेउ हिँडिरहेको छु, यहाँ उसुले देखेको छु होइन, यहाँ मर्निङ वाक गरिरहेको छु गाइज होइन। तर बिहान उठ्नुको मजा नै छुट्टी हुन्छ, तर के गर्ने होइन, अब घुम्न हिँडेपछि चाहिँ कस्तो हुन्छ, यताउति घुमिन्छ, थाकिन्छ, लेट नाइट सुटिन्छ होइन, त्यही त हो नि। त्यही भएर चाहिँ आनन्दले सुटौँ भन्ने भएर चाहिँ हो। एकछिन यहाँ मर्डियो गरेर चाहिँ मजा आइरहेको है यार, बिहान उठ्नु मजा नै छुट्टी हुन्छ नि। आज म चाहिँ यो साइड जान्छु, यो साइड चाहिँ म हिँडेको होइन गाइस होइन, म चाहिँ पहिलोचोटि जाँदैछु यो साइड चाहिँ। यो साइड पनि जाउँ न, कति खालि यो तालको यो डुङ्गा राखेको साइड जाउँ, आज एक यताको साइड जाउँ, कस्तो रहेछ यहाँको माहौल होइन। तर यस्तो खालको ठाउँ हुनुपऱ्यो मर्डियो वाक जानु चाहिँ दामी हुने कि, तर यस्तो ठाउँ हुँदैन मान्छेहरू चाहिँ त्यति खास चाहिँ मर्डियो वाक चाहिँ नगर्दो रहेछ। अलिअलि गरिँदैछु गाइज होइन, कोही कोही सुड्डा सुड्डीहरू चाहिँ यहाँ चाहिँ, नत्र खास चाहिँ प्याक चाहिँ हुँदैन रहेछ। त्यो हुँदा त बढी त हाम्रै चितवनतिर पर्सातिर पो हिँड्छ मर्डियो वाकमा मान्छेहरू, उतातिर खासै उत्यो रहेछ, उता चाहिँ बजार रहेछ होइन, नजाउँ बजारतिर के गइराख्नु। यतैतिर फर्केँ गाइस म चाहिँ होइन, यही साइड ठिक छ, अलिक चिल कुल एकदम शान्त वातावरण भएतिर जानु पऱ्यो, चिसोले होइन यहाँ पुरा उडिलाएर फेरि मान्छे भागा भाग छ चिसोले। फर्किँदै होइन धेरै मर्निङ वाक गरियो, तर यत्रो टाइम 8 बजिसक्यो र अझै पनि 8 बज्न लागिसक्यो, 8 बजिसक्यो अझै पनि यहाँ मौसम चाहिँ खुले छैन गाइस होइन, यहाँ पानीले झन् अहिले झन् केही देखाएको छैन, झन् उसुला छ, ओहो हो, पानीको झन् त्यो चिसो बाफ आउँछ होला होइन, झन् एकदमै केही देखेको छैन। अघि आउँदा पऱ्यो एकछिन अलिअलि देखाएको थियो, झन् अब त उसुला र तनाव छ। टक्क फर्किँदैछु म चाहिँ होइन, जाँदा ठिक होला, अब किनभने हल्का पनि भएको छैन, गएर हल्का नुहाइदै गर्नु फ्रेस गर्नु पऱ्यो होइन केटाहरू, त अब एकचोटि 12 बजी उठ्ने हो क्या अरे। म चाहिँ आज लाइफको पहिलोचोटि चाँडै उठेको, फ्रेस फिल भइरहेको मलाई चाहिँ। हामी चाहिँ फाइनली आज लेक साइड जाँदैछ चन्द्रजी र म होइन, र हरिदाईलाई भेट्ने काम छ, बजाऊ हुन्छ होइन, अब हरिदाईलाई भेटेर एकछिन कमेडी हाल्नुपर्छ, बुढालाई भेट्दै गएर है, कहिले कहाँ गएको कहिले कहाँ गएको पुरै अब पामीतिर उतै उतै गरेर घुमा हान्ने कुराकै छेउतिर, हामी चाहिँ पामीतिर लाग्दैछौँ होइन, हजुर घरको अगाडि हुन्छ होला नि त जाने। वेलकम टु माई न्यू ब्लग हो कि, अहिले आउने भल्क बनाउँदै बनाइदियो भनेर नि, बिहान बिहान मर्निङ वाक गएको मात्रै बनायो, यता लेक साइड आएपछि बनाउनु पऱ्यो नि अलिअलि त होइन, ल
यो चाहिँ हाम्रो साथी घर हो होइन, अब यो साथीले चाहिँ हाम्रो अब अर्को घर छँदैछ, यो चाहिँ बेच्ने ग्रुप हो हाम्रो ढुङ्गाना सरको होइन, तर राम्रो छ है, दुईजना डेढ तला रहेछ है, कतिमा बनाएको र त यो जग्गा पाँच आना दुई पैसा हो ल ठिक छ, भित्रै हेरौँ न, नयाँ भयो क्या, कस्तो सेन्ट आयो क्या, नयाँ नयाँ घर, एटेच रुम रहेछ होइन, यता पनि टोइलेट बाथरुम होइन, यो चाहिँ हाम्रो किचन पुरै रेडी रहेछ, मान्छे नबसेर पाँच छ महिना भएपछि बनाएको छ होइन, अब तपाईँले दुई तला घर सधैँ छ, अब किनेर राख्नु भनेर बेच्न लागेको छ, डेढ करोड रे हाम्रो सरको घर होइन, अब यो भ्लग मार्फत कोही अब कन्ट्याक्ट छ गर्नुहुन्छ भने अब हाम्रो के अरे पोखरा लेखनाथतिर हाम्रो चाहिँ यो घर छ होइन, अब कन्ट्याक्ट गर्ने होला, ए भ्लग म्यासेज गरे पनि हुन्छ होइन, अब गर्दा गर्दा पुरै घर बेच्ने मान्छे नि भयो त ब्लगरमा हेर, राम्रो छ जे होस् घर चाहिँ दिइरहेको उता हामी कहाँ कहाँ घुमिरहेछ सर यार, पोखरा लेख्छ है होइन, हाम्रो हरि भण्डारी, हेलो हेलो के छ कि धमाधम खाएर बसिरह यार, हामी कहाँ कहाँ पुगेर आइसक्यो, हेलो हेलो के छ ज्ञान गुन्जा, ल यो चाहिँ कता हो जाने, यो त रहेछ नि छुट्टै जाने ठाउँ त, के मन्दिर सन्दिर छ क्या, ए होटेल पो मन्दिर बहिनी भने खाजो पानीको छेउछेउ डुब्न सक्छ, छेउछेउ हिँड्नुहुन्न है, कता हो यता आहा नानी, कसको बहिनी ओ बहिनी लिएर जाऊ बहिनीलाई, पानीको छेउछेउ छोड्नुहुन्न बुढाहरूलाई, यहाँ माथि नि होटल छ र माथि नि होटल छ, बहिनीलाई लिएर हिँड चिरबिर चिरबिर, ओहो ताने छ ताने ताने छुट्यो, कति ढिलो आएको थियो नि, ए चारै बजे भएपछि ढिलो जस्तो लगाएर अँध्यार लाएर कि, पुरै ठाडै रहेछ नि त फेरि उकालो के छ यो गौतम बुद्धको बुद्ध बुद्ध वाज बोर्न इन नेपाल, बुद्ध वाज बोर्न इन नेपाल, यहाँबाट नि भयङ्कर देख्दो रहेछ नि, अस्ति नै आएर हामी यहाँ आएन है, एकछिन तपाईँ डाँडा लगाएको त उतापट्टि हो क्या, होइन ठिक छ अन्नपूर्ण हो, अन्नपूर्ण होटल तिम्रो भेटिसक्यो, पाँच क्लास कति वर्ष भयो, एघार अब बाह्र ठिकै हो, पाँच त होइन हाम्रो छ माह पाँचमा एघार वर्ष, यहाँ लोकेसन चाहिँ बाबालाई हुनुहुन्छ सर होइन, बेगनास पनि टक्क यहाँ नजिकै देखिँदैछ लेखेको, हिमाल पनि सर्लक्कै आएछ होइन, यो तारहरूले डिस्टर्ब भयो कि, यो तारहरू कि खुल्ला हुनुपर्ने हो नि होइन, त्यही त नि कस्तो दाम क्लियर आयो अहिले होस् टक्क बस्ने चिया चिया नि आनन्द हुन्छ नि यस्तोमा पनि, कति बजी चार बजे कति बजी हजुर चार बजे कति चार बजे नि कम्पोज दिइहाल्नु त एउटा, दाजुभाइ किन लड्छौ आमा त एउटै हो नि, दाजुभाइ किन लड्छौ आमा त एउटै हो नि, हिमाल पहाड तराई जहाँ गए पनि भूमि त आफ्नै हो नि, वाह वाह वाह,
दिन्छ हो तपाईँ पनि खासियत त छ कि पहिला गाना हिटै भए यसपालि गाना पनि खतरै निकाल्नु पर्ने भयो छिटेल होइन कर्णदासले गाउने भनेपछि अब सकियो नि अब चन्द्र सरको फेरि रचना यताउति चाहिँ भयानकै हुन्छ एकदम मर्म स्पर्शी के भन्छ हुन्छ जुन पनि फेमस फेमस सिङ्गरले गाइरहे नि तपाईँको त कर्णदास अब गाउने कर्णदास भयो अब नरेन्द्र प्यासी प्रताप दासहरू सुगम पोखरेल स्वरूप आचार्य ओहो प्रमोद खरेल सकिएको नि तपाईँ अनि सानो मान्छेहरू नि अब यसपालि कर्णदास गानामा चाहिँ अलिक भयङ्कर दिनुपर्छ छिटो रेकर्ड गरिहाल्नु जमाएर दिनुपर्छ आमा एउटै हो नि दाजुभाइ किन लड्छौ आमा एउटै हो नि हिमाल पहाड तराई भूमि आफ्नै छ भूमि आफ्नै छ दाजुभाइ किन लड्छौ आमा एउटै हो नि दाजुभाइ किन लड्छौ आमा एउटै हो जहाँ गए नि जे गरे नि भूमि हाम्रै छ नि जहाँ गए नि जे गरे नि देश हाम्रो बाजा दिन्छु नि जहाँ गए नि जे गरे नि देश एउटै हो नि खायो खायो तपाईँको यो गानाले चाहिँ खायो सर खायो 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 हामी चाहिँ कता पच भइहाल्ने ठाउँमा आउनु लाग्छ होइन यता पनि फेरि यो के ताल रहेछ चाहिँ रुपा ताल हो भने गाई अरू ढलान थिएन त्यो चाहिँ हामी पच भइहाल्यो भन्ने ठाउँ हो यो चाहिँ यो चाहिँ अर्कै ताल हो फेरि नारा ताल के अरे रुपा ताल होइन दाइन रुपा ताल अघि नै बेगनास ताल यो रुपा ताल भइहाल्छ सिन लोकेसन हेरिहाल्छ है उहाँ चाहिँ दुइटा पार्टनर अगाडि अगाडि हिँड्दैछ गौतमजी र बासाजी र चन्द्र सर म चाहिँ अर्को स्कुटीमा ल यस अफ रोड रहेछ कता कता फेरि यो हाम्रो पच भइया भन्ने ठाउँ होइन लोकेसन चाहिन्छ मलाई ब्लगमा छैन पच भइया भन्ने ठाउँ होइन यो चाहिँ यो सिन त क्यामेरामा त उड्छ त हो टक्क है विद्यार्थीहरू आएको कुन रारा ताल हाम्रो के रारा रुपा ताल मोबाइल झर्दा फेरि ज्ञान कुञ्ज भनेर चाहिँ यतै हो स्कुल ज्ञान शास्त्र ए यो त स्कुल पनि रहेछ नि त ज्ञान कुञ्ज के भन्ने ए अब चाहिँ हामी चाहिँ यो बाटो हुँदै उता अर्को बाटो छिर्छ खुदिकी के भन्ने ठाउँ रहेछ होइन त्यताबाट सर्लकै जान्छौँ होइन अब अलिक रात रात पर्ला जस्तो छ आज चाहिँ पोखरा लेक साइडको दाईहरूसँग घर दाईहरूसँग यता बासा सर उता गौतम सर ढुङ्गान सर सबै एरियाको साथीभाइहरूसँग भेटघाट भयो आजको चाहिँ यो ब्लग चाहिँ अब इन गर्नु पर्ला होइन तपाईँलाई मन पर्छ लाइक सेयर सब्सक्राइब गर्नु अप्सन गाइज होइन तपाईँलाई अच्छा अच्छा लोकेसनहरू देखाएको छु माया गरिदिनु होला सब्सक्राइब गरिदिनु होला ओके बाय।